कतिजनाले चिन्नुहुन्छ मेरो एकदमै मेरो श्रीमती एकदमै नजिकको माई हाफ म धेरै खुसी छु प्रिस्किला मेरो जीवनमा आउनुभयो अनि हामी धेरै आत्मिक क्षेत्रमा पनि हामी सँगै हामी हरेक दिन डिभोसन गर्छौं हुन्छ हामी म चाहिँ छोटो परिचय दिँदै मेरो नाम चाहिँ धीरज लामा म चाहिँ अहिले गोरखामा छु अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस् यसरी एउटा ठाउँबाट चाहिँ विभिन्न ठाउँमा यसरी परमेश्वरको वचन छर्न पाउँदाखेरि म धेरै वर्ष जवानहरूको बिचमा काम गर्दै आइरहेको छु 2009 देखि अहिलेसम्म म जवानहरूको बिचमा विभिन्न ठाउँमा यसरी टेक्निकल तरिकाले यसरी जुममा पढाउने यसरी जुममा बोल्ने बानी त त्यति छैन तर पनि हामी एउटा टिचिङमा हामीले के गर्छौं भन्दाखेरि येशू ख्रीष्टले एउटा उदाहरण के दिनुभएको छ भन्दाखेरि मानिसहरू जहाँ छन् त्यही हामी चाहिँ पुग्नुपर्छ मानिसहरू जहाँ हुनुहुन्थ्यो येशू ख्रीष्ट पनि त्यही जानुभयो यरुशलेममा एउटा अफिस खोलेर बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म चाहिँ यो अफिस खुल्ला छ है भनेर उहाँ चाहिँ त्यसरी बस्नु भएन जहाँ बिरामी हुनुहुन्थ्यो जहाँ चाहिँ भूत लागेका मानिसहरू जहाँ भोकाएका थिए त्यहाँ नै येशू ख्रीष्ट जानुभयो अहिले हामीले हेर्ने हो भने यो समयमा जवानहरू कहाँ छन् त इन्टरनेटमा हैन त्यसैले गर्दाखेरि हामी इन्टरनेटको थ्रुबाट हामी यसरी इन्टरनेटको माध्यमबाट म यहाँ बसेर हङकङको विभिन्न ठाउँमा यसरी जवानहरूको बीचमा बोल्न पाउँदाखेरि आइएम सो ग्ल्याड म धेरै खुसी छु हुन्छ हामी चाहिँ आज अघि विमल भाइले भन्नुभयो वचन भनेर भन्नुभयो खास चाहिँ मलाई लाग्छ आज चाहिँ वचन भन्दा पनि आज क्लास जस्तै मलाई लाग्छ हामी चाहिँ सिधै क्लासमा छौं किनभने एकदमै टाइम गइसक्यो 1 घण्टाको समय चाहिँ मलाई अलिकति पर्याप्त नभएको कारणले गर्दाखेरि म अलिकति छिटो म जाने प्रयास गर्छु है त हुन्छ तपाईहरुले बोलेको म केही पनि सुन्दिन किनभने मेरो स्पिकर बिग्रेको छ जहाँसम्म लाग्छ तपाईहरुले मेरो कुरा सुनिरहनु भएको छ होला आज चाहिँ हामी क्यारेक्टर अफ गॉड को बारेमा हामी थोरै हामी सिक्ने छौं परमेश्वरको बारेमा सिक्नु भन्दा पनि परमेश्वरको बारेमा थाहा पाउनु भन्दा पनि वी वान्ट टु नो गॉड मोर देन नो अबाउट गॉड हामी चाहिँ परमेश्वरलाई चिन्न चाहिँ हामी चाहन्छौं तपाईहरुको यहाँ मैले पिक्चर पनि लिएर आएको छु तपाईहरुको ट्रेनिङको हियरिङ गार्ड्स अफ भोइस मैले तपाईहरुको यो सबै हेर्दाखेरि एकदमै राम्रो टपिकहरु चाहिँ मैले देखे हियरिङ गार्ड्स अफ भोइस मलाई चाहिँ यो क्यारेक्टर अफ गॉड को बारेमा जब विमलले मलाई मेसेज लेख्नु भयो धीरज दाइ तपाईले हाम्रो जवानहरुको यस्तो डिसाइपलशिप ट्रेनिङ हुँदैछ क्यारेक्टर अफ गॉड को बारेमा तपाईले बोलिदिनुस् न भने बेला मैले एकैचोटीमा यस भनिदिए किन भन्दाखेरि क्यारेक्टर अफ गॉड चाहिँ मेरो लाइफमा एकदमै इम्पोर्टेन्ट टपिक मेरो लाइफमा एउटा टर्निङ पोइन्ट जस्तै हो जब म चाहिँ जन्मदेखि नै क्रिस्चियन परिवारमा जन्मे अनि एकदमै सन्डे स्कुलमा म रेगुलर जान्थे अनि परमेश्वरको वचनको बारेमा धेरै थोरै थाहा थियो कथाहरुको बारेमा हैन धेरै स्टोरीहरु छ बाइबलमा त्यो सबै स्टोरीहरु म सन्डे स्कुलदेखि नै सिक्दै आएको तर मेरो लाइफ चाहिँ मेरो पर्सनल लाइफ चाहिँ परमेश्वरदेखि धेरै टाढा थियो धेरै टाढा मैले त यतिसम्म सम्झेको थिएँ कि अब म परमेश्वर कहाँ चाहिँ म फर्केरै जान सक्दिन होला एकदम धेरै संसारको साथीहरुसँग एकदमै संसारिक जीवन संसारिक लयमा चाहिँ मेरो लाइफ एकदमै जिइरहेको थियो मलाई चाहिँ लाग्थ्यो परमेश्वरसँग त्यो ट्युनिङ चाहिँ अब म हुँदैन होला भनेर चाहिँ म सोच्दै थिएँ म काठमाडौँमा थिएँ म काठमाडौँमा स्कुल पढ्दै थिएँ म कलेज +2 दिइसकेपछि चाहिँ 12 दिइसकेपछि हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि स्कुलको रिजल्ट चाहिँ 6 मन्थ्स जस्तो चाहिँ हामी रिजल्ट कुर्नु पर्छ त्यति बेला चाहिँ म के गर्ने भन्दाखेरि म चाहिँ धरान गएँ तपाईलाई कतिलाई थाहा छ धरान अनि धरानमा चाहिँ एउटा डिसाइपलशिप ट्रेनिङ स्कुल भन्ने वाइएमबाट 5 महिनाको ट्रेनिङ हुन्छ अनि त्यहाँ चाहिँ म धरानमा धेरै मेरो साथी भएको कारणले गर्दाखेरि म चाहिँ धरानमा गएँ अनि धरानमा जाने बेलासम्म पनि मेरो लाइफ चाहिँ त्यस्तै नै थियो संसारिक तरिकाको थियो एकदमै परमेश्वरलाई मन नपर्ने लाइफ चाहिँ म जिइरहेको थिएँ अनि त्यसपछि चाहिँ हियरिङ गार्ड्स अफ भोइस भन्ने एउटा टपिक पहिलो हप्तामा आयो अनि मलाई चाहिँ विश्वासै लाग्दैन थियो क्या कसरी परमेश्वर बोल्नुहुन्छ सुरुमा चाहिँ कस्तो लाग्यो भन्दाखेरि परमेश्वर मसँग बोल्नु भएन भनेर चाहिँ
मलाई स्टाफहरूले सोध्नु तपाईँलाई चाहिँ परमेश्वर बोल्नुभयो भनेर, मलाई चाहिँ बोल्नु भएन भनेर म भन्थेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै मलाई चाहिँ अलिकति डर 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 लाग्न थाल्यो, किन परमेश्वर मसँग चाहिँ बोल्नु हुँदैन होला, मसँग साह्रै रिसाउनु भएको छ कि भनेर। अनि बिस्तारै बिस्तारै मैले चाहिँ परमेश्वरको आवाज सुन्ने विषयमा चाहिँ अलिकति राम्रो ज्ञान हुँदै गयो। त्यसपछि चाहिँ परमेश्वरको आवाज सुन्ने कारणले गर्दाखेरि नै आज म यहाँ युथहरूको बिचमा म अहिलेसम्म पनि सेवाकाई गरिरहेको छु। अनि गड्स कलिङ होइन, मैले फादर हार्ट गड एकदमै राम्रो गुड न्युज। अनि आज हामी चाहिँ क्यारेक्टर अफ गाडको बारेमा हेर्छौँ। दोस्रो हप्तामा चाहिँ त्यो ट्रेनिङमा क्यारेक्टर अफ गाडको बारेमा पढाइ हुँदै थियो। मलाई जहाँसम्म लाग्छ नागाल्यान्डको एउटा पास्टर आउनुभएको थियो, अनि उहाँले चाहिँ यो कुरा सिकाउँदै हुनुहुन्थ्यो। अनि मेरो पहिलो दिनबाट नै जब परमेश्वरको क्यारेक्टर अफ गाडको टिचिङ जब मैले पाएँ, अनि मैले चाहिँ मनमा नै वाइ भनेको प्रश्न चाहिँ मेरो मनमा आयो क्या। त्यो क्यारेक्टर चाहिँ मेरो जीवनमा चाहिँ किन नभएको भन्ने खालको WH क्वेसन वाइ होइन कि परमेश्वर तपाईँ चाहिँ किन यति धेरै महान त भन्ने कुरो प्रश्न चाहिँ मलाई एकदमै वाइ भन्ने प्रश्न त खास एकदमै रेभलियन्ट टाइपको प्रश्न हो। किनभने वाइ भन्ने प्रश्न परमेश्वरलाई कहिले पनि हामीले गर्नुहुन्न। किनभने एउटा मालीले एउटा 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 पोटरले एउटा कसैले एउटा पट बनायो भने, एउटा जस्तै उदाहरणको लागि गमला बनायो भने खुद्रुकेले चाहिँ गमलाले चाहिँ मलाई किन खुद्रुके बनाएन भनेर कहिले पनि सोध्न सक्दैन, किनभने जस्तो इच्छा छ त्यही बनाउने हो नि। मलाई चाहिँ प्रश्न लाग्थ्यो वाइ परमेश्वर यति धेरै किन महान भनेर। अनि त्यो दोस्रो हप्ता चाहिँ जब परमेश्वरको क्यारेक्टरको बारेमा जब मैले थाहा पाएँ, जब मैले एकदमै भित्रबाट एक्सेप्ट गरेँ, अनि भित्रको मन चाहिँ एकदमै तोडियो क्या मेरो। अनि त्यहाँदेखि मैले चाहिँ एउटा कन्भिक्स के गरेँ भन्दाखेरि, प्रभु म चाहिँ तपाईँकै लयमा हिँड्न चाहन्छु, आई वान्ट फलो यु। अनि म जस्तो जवानहरूको बिचमा काम गर्छु भनेर चाहिँ मैले 2008मा निर्णय गरेँ। अनि 2009बाट चाहिँ म अहिलेसम्म पनि जवानहरूको बिचमा नेपालको विभिन्न ठाउँमा लगभग मैले 70+ जिल्लाहरू नै गएर जवानहरूको बिचमा, अझ विशेष गरी जवान अगुवाहरूको बिचमा चाहिँ मैले तालिम दिने मौका मैले पाएको छु। हुन्छ, आज हामी नेचर एन्ड क्यारेक्टर, यो चाहिँ खास नेचर चाहिँ मैले किन थपेँ भन्दाखेरि आई क्यान स्किप नेचर। म चाहिँ नेचरलाई छोडेर क्यारेक्टरमा जानै सक्दिनँ, किनभने नेचर चाहिँ परमेश्वरको क्यारेक्टरको चाहिँ एउटा फाउन्डेसन हो, एउटा फाउन्डेसन हो। त्यसैले गर्दाखेरि नेचरको बारेमा हामीले अलिकति ज्ञान हुनैपर्छ त्यो क्यारेक्टरमा हामी जानको लागि। पिक्चरमा तपाईँले हेर्न सक्नुहुन्छ, मेरो कम्प्युटर पनि अलि राम्रोसँग ओके। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा आइसबर्ग है त, एउटा आइस, यो चाहिँ एउटा समुद्रको माथि एउटा आइसको टुक्रा छ। तपाईँले एउटा घटना तपाईँलाई थाहा छ, एउटा मुभी पनि छ टाइटानिक। यो चाहिँ अप्रिल 15, 1912मा 2200वटा प्यासेन्जर बोकेर चाहिँ एउटा लिभरपुलबाट वासिङटन जाँदै थियो फर्स्ट ट्रिपमा। बेस्ट वर्ल्डको बेस्ट आर्किटेक्टहरू चाहिँ एकगट्ठा भएर उनीहरूले यस्तो एउटा अद्भुत एउटा पानी जहाज बनायो। अनि उनीहरूले चाहिँ यति धेरै उनीहरूले च्यालेन्ज पनि दियो कि इभन गाड क्यानट सिङ्क दिस सिप, होइन, यो परमेश्वरले पनि यो डुबाउन सक्दैन भन्ने उनीहरूको घमण्ड थियो। पहिलो ट्रिपमा नै त्यो चाहिँ डुबेको हामीले घटना पनि हामीले पढ्न पाउँछौँ, मुभी पनि हामीले देख्न पाउँछौँ। त्यति बेला उनीहरूले एउटा के गल्ती गरेको छ भन्दाखेरि, के मिस्टेक गरेको भन्दाखेरि उनीहरूले यो सानो एउटा टापु मात्र देख्यो क्या। किनभने सिप त एकदम भयङ्कर ठुलो थियो। अनि उनीहरूले चाहिँ टाढाबाट यो टापु देखेपछि के गर्दैन यो टापुले भन्ने उनीहरूलाई चाहिँ भान भयो। त्यसपछि उनीहरूले एउटा मिस्टेक चाहिँ के गर्यो भन्दाखेरि यो एउटा आइसबर्गको मुनि चाहिँ यति धेरै ठुलो आइस लुकेको छ भन्ने कुरा उनीहरूले चालै पाएन। त्यस्तै मैले आज तपाईँहरूलाई यो 1 घन्टामा जति नेचर एन्ड क्यारेक्टर अफ गाडको बारेमा तपाईँहरूलाई भन्छु, त्यो एउटा यो आइसबर्ग मात्रै हो। तर उहाँ चाहिँ यो भन्दा पनि महान हुनुहुन्छ। उहाँको नेचर एन्ड क्यारेक्टर इज बियोन्ड। हामीले कतिपल्ट परमेश्वरलाई हामीले एउटा जस्तै परमेश्वरलाई हामीले एउटा बक्समा राख्नु खोज्छौँ, अनि हामीले चाहिँ त्यो बक्सभित्र नै राखेर हामी इभ्यालुएट गर्न सक्छौँ परमेश्वर चाहिँ यो हुनुहुन्छ। अनि परमेश्वरले हामीले परमेश्वरको नाम चाहिँ याहुवा यिरे, किनभने उहाँले जुटाउनुहुन्छ। परमेश्वरको खास रियल नाम त याहुवा यिरे होइन, किनभने इजरायलीहरूलाई परमेश्वरले खुवाउनु भयो, परमेश्वरले जुटाउनु हुँदो रहेछ भनेर इजरायलीले राखेको नाम हो। एउटा घटना छ बुक अफ जर्जमा,
13 अध्यायमा तपाईले 17 र 18 तपाईले पढ्नुभयो भने त्यहाँ एउटा यस्तो घटना छ। एउटा स्यामसुन भने तपाईहरुलाई थाहा छ न्यायकर्ताको पुस्तकमा जब स्यामसुनको जन्म हुने बेलामा एउटा स्वर्गदूत उसको आमा कहाँ गएर चाहिँ आमालाई स्यामसुनको आमालाई भन्नुभएको छ कि स्वर्गदूतले अब तिमी चाहिँ गर्भ हुनेछौ, तिमीले एउटा छोरा जन्माउनेछौ, त्यो चाहिँ नास्रीको लागि छुट्याएर राख, उसलाई कहिले पनि मह पनि नखुवाऊ, उसलाई कुनै प्रकारको अल्कोहल पनि नखुवाउनु, उसको कपाल पनि कहिले नकाट्नु, उ चाहिँ छुट्याइएको है, सेपरेटेड, उ चाहिँ एकदम छुट्याइएको भनेर चाहिँ स्वर्गदूतले चाहिँ स्यामसुनको आमालाई भन्छ। अनि स्यामसुनको बुवालाई पनि त्यही घटना त्यही स्टोरी भन्छ कि यस्तो नगर्नु है, स्यामसुनको लाइफमा चाहिँ अब यस्तो हुँदैछ, यस्तो आउँदैछ, म उसलाई चाहिँ एउटा रिडिमरको रूपमा म प्रयोग गर्दैछु, उसलाई चाहिँ यो कुराबाट चाहिँ वञ्चित राख्नु, यो सेपरेट राख्नु भनेर। अनि त्यसपछि स्यामसुनको बुवाले के सोच्छ भन्दाखेरि ओके यो कुरा घटना यदि सत्य हो भने अहिलेसम्म नानी त छैन, तर यदि यो नानी जन्मियो भने चाहिँ हामी तपाईलाई पुज्नु पर्यो भने, हामी तपाईलाई फेरि हामी तपाईलाई सम्झन चाह्यो भने, तपाईलाई वर्शिप गर्न चाह्यो भने हामी तपाईलाई चाहिँ के भनेर पुकार्ने, तपाईको नाम चाहिँ के हो भनेर चाहिँ प्रश्न सोध्दछ मनोहरले है त, स्यामसुनको बुवा मनोहरले। अनि त्यति बेला के भन्दछ भन्दाखेरि त्यो स्वर्गदूतले यदि मैले मेरो नाम भन्यो भने तिमीले मेरो नाम बुझ्नै सक्दैन, बिकज माई नेम इज बियोन्ड योर इमेजिनेसन भन्छ, बियोन्ड योर इमेजिनेसन। उहाँ चाहिँ हाम्रो इमेजिनेसन भन्दा पनि महान क्या। अनि एक्सोडसको पुस्तकमा हामीले हेर्न सक्छौँ कि मोसाले पनि सोधेको छ परमेश्वरलाई, प्रभु तपाईको नाम के हो, म फारो कहाँ जान्छु, फारोले मलाई पक्कै सोध्छ, उसले यति ट्रिकी क्वेसन सोधेको छ, सपोज फारोले मलाई तपाईले जे भनेको छ म त्यो कुरा भने फारोको अगाडि, तर फारोले मलाई त कसको ब्याकफोर्समा आइस, कसले तँलाई पठाएको भन्यो भने म के भन्ने त, त्यो चाहिँ खास इन्डाइरेक्ट रूपले प्रभु तपाईको नाम के हो भन्नु खोजेको खास क्या। अनि परमेश्वरले म हुँ जो म हुँ भनेर भनेको छ। अनि परमेश्वरको नाम, परमेश्वरको क्यारेक्टर नेचर चाहिँ खास बियोन्ड आवर इमेजिनेसन। यो 1 घन्टाभित्र म तपाईहरुलाई जे भन्छु त्यो एउटा सानो एउटा आइसबर्ग मात्रै हो, तर पनि म तपाईलाई भन्ने छु र हामीले वी वान्ट टु नो गॉड एकदमै मोर है त। नेचर अफ गॉड इज वी क्यानट बी। नेचर चाहिँ यस्तो खालको, परमेश्वरको नेचर चाहिँ यस्तो खालको छ कि जुन हामी हुनै सक्दैनौँ। नेचर अफ गॉड चाहिँ God is but we cannot be। यो चाहिँ मैले यो चित्र चाहिँ मैले एउटा गुगलबाट निकालिएको, एकदमै हाम्रो शरीरमा विभिन्न अङ्गहरू छ, त्यो अङ्ग मध्येमा सबैभन्दा सानो बिलियन्स अफ लेमिनेन, यसलाई चाहिँ लेमिनेन भन्दो रहेछ। अनि लेमिनेन बिलियन्स अफ लेमिनेन कन्ट्रोल्स आवर बडी है त। यो साइन्टिफिक पिक्चर चाहिँ यस्तो हुँदो रहेछ। यो क्रस मलाई एकदम मन पर्यो। यो मैले चाहिँ क्रिस टम्लिनको पास्टर लुईले चाहिँ एउटा वचन दिनुभएको थियो, हाउ ग्रेट आवर गॉड इज भन्ने। अनि परमेश्वर जति महान हुनुहुन्छ त भन्ने कुरा चाहिँ हामी नेचर अफ गॉडमा हामी हेर्नेछौँ। 1 नम्बरमा चाहिँ इटर्नल। अब हामी चाहिँ म चाहिँ खास एकदमै फिजिकल ट्रेनिङमा एकदमै धेरै हिँडेको भएको कारणले गर्दाखेरि यसरी यदि म फिजिकल भएको भए मेरो पछि म तपाईहरुलाई भन्न लाउँथेँ, कति रमाइलो हुन्थ्यो। तर यसरी चाहिँ म एक्लै बोलिरहेको जस्तो फिल भइरहेको छ है त। ल 1 नम्बरमा चाहिँ इटर्नल। नेचर अफ गॉडको नम्बर 1 पोइन्ट चाहिँ इटर्नल। ही हैज नो बिगिनिङ एन्ड नो एन्ड्स। जेनेसिस 1:1 में हेर्ने हो भने आदिमा फ्रम द बिगिनिङ। म तपाईहरुलाई फर एक्जाम्पल म तपाईहरुलाई एउटा कुरा सोच्न लगायो भनेदेखि, एउटा कुरा सोच्नु है तपाईले भन्नुभयो भने, फर एक्जाम्पल दिस इज टाइम है त, यो त बिगिनिङ अनि यो चाहिँ एन्ड। जे कुरा तपाईले सोच्नुहुन्छ नि, जे कुरा हामी विचार गर्छौं नि, हामी त्यो कुरा चाहिँ हामी यही टाइम भित्र मात्रै सोच्न सक्छौं। यदि मैले तपाईलाई टाइम भन्दा अगाडि के थियो एकचोटि सम्झिनुस् त भन्नुभयो भने वी क्यानट, बिकज वी आर लिमिटेड। परमेश्वर चाहिँ फ्रम द बिगिनिङ, टाइम भन्दा पनि अगाडि, टाइम भन्दा पनि पछाडि, ही इज इटर्नल। अब टाइमै परमेश्वरले सृष्टि गर्नुभएको भने चाहिँ सकिहाल्यो नि। टाइम नै परमेश्वरले
सृष्टि गर्नुभयो। त्यसै गर्दा परमेश्वर इटर्नल हुनुहुन्छ, हामी चाहिँ होइन, हामी चाहिँ लिमिटेड छौँ। 2 नम्बरमा चाहिँ इम्युटेबल, अनचेन्जिङ। God is unchanging in his character. मलाई परमेश्वरको नेचरहरू सबै मनपर्छ, तर मलाई यो इम्युटेबलले चाहिँ अलिकति एकदमै टच गर्छ। किनभने परमेश्वर हिजो पनि उस्तै हुनुहुन्थ्यो, आज पनि उस्तै हुनुहुन्छ र भोलि पनि परमेश्वर कहिले पनि चेन्ज हुनु हुँदैन। एउटा घटना छ बाइबलमा, अब्राहमसँग एउटा करार बाँध्नु भएको थियो परमेश्वरले। त्यो करार चाहिँ के थियो भन्दाखेरि एउटा साँडे गोरुलाई चाहिँ आधी टुक्रा बनाएर काटेर चाहिँ 2 भाग लागेको थियो। पुरानो नियममा चाहिँ यस्तो खालको करार हुन्थ्यो। अनि दुईपट्टि, एकपट्टि चाहिँ परमेश्वर हिँड्नु पर्थ्यो अनि अर्कोपट्टि चाहिँ अब्राहम हिँड्नु पर्थ्यो। अनि करार चाहिँ के थियो भन्दाखेरि म तिमीलाई यति धेरै आशिष दिन्छु, तर तिम्रोबाट चाहिँ मैले भनेको मान्नुपर्छ है, मेरो आज्ञा चाहिँ तिमीले मान्नुपर्छ है, मदेखि टाढा हुनुहुन्न है, तिमी र तिम्रो पछिको सन्तानहरू चाहिँ मदेखि टाढा हुनुहुन्न भनेर त्यस्तो खालको करार बाँधिएको थियो। तर अनफर्चुनेटली त्यो करार बाँध्ने बेलामा परमेश्वर एकपट्टि हिँड्नुभयो र त्यो करार बाँध्ने बेलामा अब्राहम चाहिँ एकदमै गहिरो निन्द्रामा परमेश्वरले पारिदिनु भयो। अब्राहम चाहिँ एकदमै पावरफुल न्यापमा थियो अनि परमेश्वर दुईपट्टि नै घुमिदिनु भयो। किनभने परमेश्वरलाई थाहा थियो अब्राहमको सन्तान एक न एक दिन परमेश्वरलाई छोडेर जान्छ भनेर। यस्तो एउटा सिचुएसन तपाईँले पुरानो नियम पढ्दै पढ्दै जानुभयो भने यस्तो एउटा सिचुएसन आएको थियो कि परमेश्वरको नाम कसले पनि जान्दैन थियो। यस्तो जेनेरेसन आयो कि परमेश्वरलाई कसैले पनि चिन्दैन थियो। तपाईँले राजाको पुस्तकमा हेर्नुभयो भने एउटा किङ हिजकिया भन्ने छ, त्यो किङ हिजकियाको मन्दिरमा चाहिँ उनीहरूले व्यवस्थाको पुस्तक भेटाउँछ। अनि त्यहाँबाट मात्र फेरि एजरा नेहेम्याहरू चाहिँ आएको छ। अनि परमेश्वरको फेरि परमेश्वरलाई चाहिँ फेरि उनीहरूले चाहिँ रिकल गरेको हामी पाउँदछौँ। परमेश्वर हिजो पनि उहाँ प्रतिज्ञामा एकदमै फेथफुल, उहाँ चाहिँ कहिले पनि चेन्ज हुनुहुन्न। त्यसै कारणले गर्दाखेरि अब्राहमको सन्तानले परमेश्वरको प्रतिज्ञालाई तोडेको कारणले गर्दाखेरि, करार तोडेको कारणले गर्दाखेरि अब कन्सिक्वेन्सेस त हुन्छ, अब त्यो साँडे जस्तो चिरिन त पर्यो। त्यस कारणले गर्दा येशू ख्रीष्टले आफ्नो एकमात्र पुत्रलाई पनि छोड्नु भएन र उहाँले चिरिनको लागि संसारमा उहाँले आफ्नो पुत्रलाई पठाउनु भएको छ। दिस इज वान अफ द रिजन येशू ख्रीष्टलाई परमेश्वरले बुवाले चाहिँ पठाउनु भएको, किनभने उहाँ हिजो पनि पक्का हुनुहुन्थ्यो र आज पनि पक्का हुनुहुन्छ र भोलि पनि उहाँ चाहिँ अनचेन्जेबल हुनुहुन्छ। 3 नम्बरमा चाहिँ इन्फिनिट, ही हेज नो लिमिट, he can consider he is infinite in that he is not limited to either space or time, omnipresent है त। एकदमै सर्वशक्तिमान हुनुहुन्छ उहाँ। अहिले म तपाईँहरूको बिचमा यसरी गोर्खाको एउटा गाउँबाट बोलिरहेको छु हैन, गोर्खाको एउटा ठाउँबाट। तपाईँहरू हङकङमा हुनुहुन्छ, म हङकङमा आएर तपाईँहरूलाई पढाउन सक्दिनँ, किनभने आई क्यान एक्जिस्ट ओन्ली वान प्लेस। म अहिले एक ठाउँमा मात्रै उपस्थित हुन सक्छु, तर परमेश्वर तपाईँहरूसँग नि हुनुहुन्छ, अहिले मसँग पनि हुनुहुन्छ। विभिन्न ठाउँमा उहाँले चाहिँ एकैचोटिमा धेरै ठाउँमा उहाँ चाहिँ प्रेजेन्ट हुन सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामी केही कुरा पनि परमेश्वरदेखि लुक्न सक्दैनौँ, केही कुरा पनि हामी परमेश्वरलाई हामी छल्नै सक्दैनौँ, किनभने परमेश्वर ओम्नी प्रेजेन्ट हुनुहुन्छ। ओम्निपोटेन्ट, उहाँ चाहिँ सर्वशक्तिमान है, एकदमै सर्वशक्तिमान हुनुहुन्छ। उहाँलाई त हामीले अल्फा ओमेगा भनिन्छ हैन। परमेश्वरको महानतालाई त एउटा बोलीले युनिभर्स सृष्टि गर्न सक्नुहुने उहाँ चाहिँ एकदमै सर्वशक्तिमान हुनुहुन्छ। र ओम्निसेन्ट भनेको चाहिँ सर्वज्ञानी, उहाँ चाहिँ एकदमै विस्डम हैन, एकदमै ज्ञानी, उहाँ चाहिँ कहिले पनि फेल हुनुहुन्न। यो चाहिँ नेचर अफ गाड हो, परमेश्वरको नेचर which we cannot be। अब हामी चाहिँ ढिलो नगरिकन हामी क्यारेक्टरमा हामी छिर्नेछौँ। क्यारेक्टर अफ गाड चाहिँ नेचरभन्दा धेरै फरक हो। कतिपल्ट हामीले चाहिँ के कुरा सोच्छौँ भन्दाखेरि नेचर क्यारेक्टर भनेको एउटै होला हैन, एउटै नेचर क्यारेक्टर, कहिले नेचरलाई क्यारेक्टर भनिरहेको हुन्छ, कति क्यारेक्टरलाई नेचर भनिरहेको हुन्छ, तर क्यारेक्टर इज भेरी डिफ्रेन्ट। यो चाहिँ हामी नेचर चाहिँ हामी हुन सक्दैनौँ परमेश्वर जस्तो, तर क्यारेक्टर चाहिँ हामी हुन सक्छौँ। महात्मा गान्धीले हरेक दिन बिहान भजन सङ्ग्रह पढ्थ्यो अरे। महात्मा गान्धीले भन्नुभएको, मैले
बनाएर भनेको होइन। महात्मा गान्धीले एउटा इन्टरभ्यूमा महात्मा गान्धीले हरेक दिन बुक अफ साम पढ्नुहुन्थ्यो, तर उहाँ कहिले पनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि आई लभ क्राइस्ट होइन, म क्राइस्टलाई एकदमै, म परमेश्वरलाई एकदमै मनपर्छ तर मलाई क्रिस्चियन मन पर्दैन भन्नुभयो। किनभने त्यति बेला ब्रिटिसहरूले चाहिँ इन्डियालाई एकदमै धेरै नराम्रो एक्जाम्पल दिएको थियो। उनीहरूको क्यारेक्टरमा चाहिँ केही गडबड देखेको कारणले गर्दाखेरि महात्मा गान्धीले कहिले पनि क्रिस्चियनलाई मन पराएन। रविन्द्रनाथ टेगोर जो चाहिँ नोबेल प्राइज जित्नु भएको थियो, उहाँले नि के भन्नुभएको थियो भन्दाखेरि उहाँ चाहिँ कहिले पनि क्रिस्चियन भएन। उहाँले पनि बुक अफ साम पढ्नुहुन्थ्यो अनि नयाँ नियम चाहिँ उहाँले धेरै पढ्नु भएको थियो, तर उहाँ कहिले पनि क्रिस्चियन हुनु भएन, किनभने क्रिस्चियनहरूको क्यारेक्टर देखेको कारणले गर्दाखेरि। अब हामी चाहिँ क्यारेक्टर अफ गाड हामी हेर्नेछौँ है त। धेरै पोइन्ट छ, म तपाईँहरूलाई एकदमै छिटो लान्छु किनभने मसँग एकदम लिमिटेड टाइम छ। ओके, नम्बर 1 मा चाहिँ लभिङ। परमेश्वरले हामीलाई कति धेरै माया गर्नुहुन्छ भनेर त हामी एकदमै सधैँ पढिरहेको, कण्ठ गरेर होइन, सन्डे स्कुलबाट कण्ठ गरिरहेको पद यौना 3:16 जोन 3:16 हामी हेर्छौँ कि उहाँले चाहिँ आफ्नो पुत्रलाई पनि बाँकी छोड्नु भएन, कि उहाँले आफ्नो एकमात्र पुत्र नै हामीलाई दिनुभएको छ। यति धेरै प्रेम कल्भरी क्रुसमा हामी हेर्न सक्छौँ नि, उहाँले हामीलाई कति प्रेम गर्नुभएको छ। अलिकति विस्तृत रूपमा हामी अलिकति हामी यो परमेश्वरको प्रेम कस्तो खालको हो भन्ने खालको हामी अलिकति हेर्नेछौँ। देयर आर 4 टाइप्स अफ लभ इन ग्रिक है त। यो नयाँ नियमको पुस्तक चाहिँ यो न्यू टेस्टामेन्ट चाहिँ ग्रिकमा लेखेको कारणले गर्दाखेरि एउटा लभ भन्ने बित्तिकै देयर आर 4 काइन्ड्स अफ लभ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। एउटा चाहिँ एरोस, यो चाहिँ प्यासनेट, एकदमै एउटा प्रेमीले एउटा प्रेमीलाई, एउटा केटाले एउटा केटीलाई होइन, एउटा श्रीमानलाई एकदमै माया गर्ने खालको हुन्छ नि। एकदमै यसको बारेमा धेरै मैले बयानै गर्नु पर्दैन, तपाईँहरू मुभी हेरिराख्नु भएको युथहरूलाई थाहा छ कि यो कस्तो खालको माया हो भनेर। अनि 2 नम्बरमा चाहिँ फिलियो, यो चाहिँ लभ अफ फ्रेन्ड। यो चाहिँ एउटा दाजुभाइमा हुने खालको एउटा लभ अफ फ्रेन्ड, एउटा साथीलाई गरिने माया होइन। आऊ जाम भन्ने साथीले नाइ भन्ने सक्दैन, यो साथीले गर्दाखेरि म नाइ भन्नै सक्दिनँ भने हुन्छ नि एउटा खालको, त्यो चाहिँ एकदम फिलियो खालको, त्यसलाई चाहिँ फिलियो लभ भनिन्छ। 3 नम्बरमा चाहिँ स्टोरेज, लभ अफ प्यारेन्ट्स अफ चिल्ड्रेन। हामीलाई थाहा छ बुवा आमाको माया छोराछोरीको माया पनि हामी देख्छौँ। यो खालको माया चाहिँ बुवा आमा प्रति गरिने माया, बुवा आमाले चाहिँ छोराछोरी प्रति गरिने माया। र 4 नम्बरमा आउँछ अगापे, यो चाहिँ लभ अफ गाड। मलाई एकदमै मनपर्छ यो अगापे माया। मेरो एउटा कजनले पनि एउटा गीत बनाएको थियो, अगापे प्रेम मैले चाखिसकेँ, अङ्गालोमा म डुबिसकेँ। अगापे प्रेम चाहिँ परमेश्वरले हामीलाई गर्नु भएको प्रेम हो। यौनको बुक अफ जोनमा 21 मा एउटा घटना छ। यो चाहिँ येशू ख्रीष्ट क्रुसमा टाँगिसक्नु भएपछि रेजरेक्सन पछिको भएको घटना हो। त्यहाँ चाहिँ येशू ख्रीष्टले पत्रुसलाई के भन्दछ भन्दाखेरि, पिटर डु यु लभ मी भनेर पहिलोचोटि सोध्छ, डु यु लभ मी। पत्रुसको क्यारेक्टर कस्तो थियो भन्दाखेरि एकदम चलपल गर्ने खालको, एकदमै छट्टु खालको, एकदम क्विक डिसिजन दिने खालको। यस, तपाईँलाई थाहा छ त सबै कुरा, म तपाईँलाई कति माया गर्छु। अनि त्यसपछि येशू ख्रीष्टले पत्रुसलाई भन्छ कि फिड माई ल्याम्ब, फिड माई ल्याम्ब। अनि येशू ख्रीष्टले फेरि पत्रुसलाई सोध्छ, पिटर डु यु लभ मी। त्यति बेला अलिकति सिरियस हुन्छ क्या पत्रुस, किनभने अहिले भर्खरै भन्नुभएको थियो येशू ख्रीष्टले। अनि पत्रुसले दोस्रोपल्ट, तपाईँलाई थाहा छ त म तपाईँलाई कति धेरै माया गर्छु, लुक आफ्टर माई सिप, येशू ख्रीष्टले फेरि भन्छ। अनि तेस्रो पटक फेरि पत्रुसलाई येशू ख्रीष्टले, पिटर डु यु रियली लभ मी। जब तेस्रो पटक येशू ख्रीष्टले पत्रुसलाई सोध्दछन्, पत्रुस ब्रेक हुन्छ क्या, हृदय उसको तोडेको हुन्छ त्यति बेला। किनभने उसले झल्यास के सम्झिन्छ भन्दाखेरि, केही दिन अगाडि मात्र आज येशू ख्रीष्टले मलाई 3 चोटिसम्म के तिमी मलाई माया गर्छौ भनेर सोध्नु भएको छ। केही दिन अगाडि मात्र मैले 3 पटक, 1-2 पटक नै होइन 3 पटकसम्म चाहिँ मैले येशू ख्रीष्टलाई
डिनाई गरेको थियो। अनि पत्रुसलाई डिनाई मात्र गरेको होइन, जब येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो नि पत्रुस सबै कुरा छोडेर ऊ फेरि गालिलमा माछा मार्न गएको छ। येशू ख्रीष्टले चाहिँ पत्रुसलाई फेरि गालिलमै खोज्न जानु पर्यो। अनि यो गालिलमै सोधेको प्रश्न हो, डु यु रियली लभ मी? अनि पत्रुसले भन्दछ, यस गुरुजी म तपाईँलाई कति माया गर्छु, फिड माई सिप। येशू ख्रीष्टले पत्रुसलाई चाहिँ डु यु रियली अगापे मी भनेर सोधिरहेको थियो क्या त्यति बेला। उसले चाहिँ फिलियो खालको यो लभ अफ फ्रेन्ड होइन। त्यति तपाईँले हामीले येशू ख्रीष्ट फिल्म हेर्ने भने हामीले चाहिँ जिजस फिल्म हामीले हेर्छौँ, लुकाको पुस्तकबाट हामीले हेरिरहेको हुन्छौँ। तर इफ वी सी बुक अफ जोनको जिजस फिल्म हेर्नुभयो भने यु आर सो फ्रेन्डली। येशू ख्रीष्ट एकदमै फ्रेन्डली हुनुहुन्थ्यो आफ्नो चेलाहरूसँग, एकदमै फ्रेन्डली। अनि त्यति बेला पत्रुसले पनि एकदमै फ्रेन्डली रियाक्ट गरिरहनु भएको थियो होला होइन, लभ अफ फ्रेन्ड। येशू ख्रीष्टलाई चाहिँ कोइली दर्जामा हेरेर म तपाईँलाई माया गर्छु त गुरुजी, तपाईँलाई थाहा छ त भनेर त्यस्तो खालको उत्तर दिँदै थियो। तर येशू ख्रीष्टले चाहिँ अगापे मायाको कुरा गरिरहनु भएको थियो। हामी अगापे लभको बारेमा हामी अलिकति हामी हेर्नेछौँ। यो चाहिँ क्यारेक्टर अफ गॉड। अगापे मायामा चाहिँ अलवेज चुज बेस्ट फर अदर्स। अगापे माया भनेको चाहिँ जहिले पनि अरूको लागि बेस्ट चुज गरिदिने क्या। हामी कहिले तपाईँलाई एकदमै भित्रबाट माया गर्ने व्यक्ति छ भने उसलाई चाहिँ केही गिफ्ट दिउँ भनेर तपाईँले एकदमै बेस्ट कुराहरू पैसा जमाएर कसरी हुन्छ, कहाँबाट के जोडजाड गरेर हुन्छ, हामी एकदमै राम्रो गिफ्ट दिन हामी खोज्दछौँ। एकदमै राम्रो गिफ्ट चाहिँ हामी अरूलाई दिन्छौँ। अनसेल्फिस अनि अनकन्डिसनल, तिमीले मलाई माया गर्यो भने म तिमीलाई पनि माया गर्छु टाइपको होइन। किनभने येशू ख्रीष्टले परमेश्वरले हामीलाई यति धेरै माया गर्नुभयो जुन हामी डिजर्भ नै थिएन। हामीले येशू ख्रीष्टलाई परमेश्वरलाई माया गरेको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई माया गर्नुभएको हुँदै होइन, उहाँले पहिला हामीलाई माया गर्नुभएको हो। यद्यपि हामी परमेश्वरदेखि घिनलाग्दो संसारमा चाहिँ पापमा हामी हिँडे पनि परमेश्वरले हामीलाई त्याग्नु भएन। उहाँले चाहिँ अनकन्डिसनल लभ, अनकन्डिसनल माया चाहिँ उहाँले हामीलाई गर्नुभएको छ। सेक्रिफिसियल होइन, कति बेला हामीलाई थाकिरहेको हुन्छ तर पनि हामीलाई माया गर्नु पर्यो भने पनि हामी कति बेला हामी शारीरिक भएको कारणले हामी कति बेला हामी गर्न खोज्दैनौँ। तर यो अगापे माया चाहिँ सेक्रिफिसियल हुन्छ, मोर देन अ इमोसन। हाम्रो यो म तपाईँहरूलाई यो बाइबल भर्सहरू हामी हेर्ने छैन किनभने वी डोन्ट ह्याभ टाइम। म यो नोट्स म विमललाई दिनेछु, विमलले तपाईँहरूलाई पास गरिदिनु हुनेछ। लभ चाहिँ एउटा एकदम ठुलो एन्ड एकदम इम्पोर्टेन्ट कुरा हो जुन परमेश्वरले हामीलाई सिकाउनु भएको छ। पहिलो कोरिन्थी 13 अध्यायमा हामीले हेर्ने हो भने एउटा यस्तो लेखिएको छ लेखकले कि अथरले, तिमी जे कुरा भन्छौ, जति ठुलो कुराहरू तिमी भन्छौ, इभन स्वर्गमा बोलिने भाषा तिमीहरू बोले तापनि, यदि हामीले हिटलरलाई हेर्ने भने हिटलरले यति धेरै भाषण गर्थ्यो, सबैजना चाहिँ ट्वाँ परेर हेर्थ्यो। त्यति बेला हिटलरले यस्तो गरेर भन्यो भने सबै सोल्जरहरू चाहिँ यतापट्टि हेर्थ्यो, उतापट्टि देखायो भने सबैजना उतापट्टि हेर्थ्यो। एउटै इसारामा सबै सोल्जरहरू नचाउँथ्यो। यति ठुलो भाषण, यति ठुलो टकहरू चाहिँ उयो दिन्थ्यो। बाइबलमा के लेखेको छ भन्दाखेरि इभन दो तिमीहरूले स्वर्गकै भाषा बोले तापनि तिमीहरूको बोलीमा प्रेम छैन भने एउटा मन्दिरमा राखेको घन्टी जस्तै केही मूल्य नै हुँदैन क्या। जब हामीले अगापे प्रेमलाई हामी बुझ्छौँ, जब हामी येशू ख्रीष्टलाई हामी पछ्याउँछौँ, जब हामीले यो येशू ख्रीष्टको क्यारेक्टरलाई हामी एक्सेप्ट गर्छौँ, वी स्टार्ट लभिङ एनिमी पनि। हामी शत्रुलाई नै प्रेम गर्न हामी सक्ने हुन्छ। यो क्यारेक्टर अफ गॉड चाहिँ येशू ख्रीष्टले हामीलाई संसारमा हुन्जेलसम्म उहाँले हामीलाई एउटा एक्जाम्पल दिएर जानुभएको छ। अनि त्यो कुरालाई नै हामीले फलो गर्ने हो, त्यो कुरालाई नै हामीले एडप्ट गर्ने हो। यो नै हो एउटा असल डिसाइपल भने। तपाईँहरू हामीहरू अहिले यो डिसाइपलशिप ट्रेनिङ स्कुलमा छौँ। डिसाइपल भनेको चाहिँ हामीले उहाँको अनुकरण गर्नु, उहाँको चाहिँ हामी फलो गर्नु। अनि यो चाहिँ एउटा आज्ञा हो र हामीले अरूलाई पनि डिसाइपल बनाउनु पर्छ। हामी चाहिँ नेक्स्ट पोइन्टमा हामी जान्छौँ। 1 नम्बरमा चाहिँ लभ, 2 नम्बरमा चाहिँ द क्यारेक्टर अफ गॉडको 2 नम्बरमा चाहिँ होली है त। वर्ड होली मिन्स प्योर, सिनलेस, रिफाइन्ड and separated. Be holy for I am holy.
यदि हामीले ज्युजहरूको यसो एउटा ज्युज कल्चरमा हुर्किनु भयो, उहाँ जन्मिनु भयो अनि ज्युज कल्चरलाई हामीले हेर्ने हो भने पनि एउटा उनीहरूमा चाहिँ के खालको एउटा एउटा ज्युज कल्चरमा एउटा के छ भन्दाखेरि त्यो पेन्टेटिक भन्ने एउटा पेन्टेटिक भन्ने पुस्तक यो जेनेसिस, एक्सोडस, लिभिटिकस अनि नम्बर्स अनि डिटोनोमी, यो 5 वटा पुस्तक चाहिँ उनीहरूले कन्ठै गर्नुपर्छ। गीतको लयमा हुन्छ कि कसरी हुन्छ उनीहरूले कन्ठै गर्नुपर्ने हुन्छ। आजको युथहरू भएको भए ऱ्याप बनाउँथ्यो होला होइन, विभिन्न तरिकाले भाका हालेर बनाउँथ्यो होला, तर उनीहरूले चाहिँ त्यो कन्ठ गर्नै पर्छ। तर उनीहरूले चाहिँ बाइबल पढ्ने बेलामा सधैँ उनीहरूले चाहिँ लेवीको पुस्तकबाट चाहिँ उनीहरूले स्टार्ट गर्छ। किनभने लेवीको पुस्तकमा चाहिँ आफ्नो छिमेकीसँग होइन, आफ्नो नेबरसँग र परमेश्वरसँग चाहिँ कसरी आफ्नो जीवन होली राख्न सकिन्छ भनेर चाहिँ त्यो बुकमा एकदम सिकाएको छ। खालि होली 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 बी होली बिकज आइ एम होली भन्ने कुरा चाहिँ हामी त्यहाँ पाउँदछौँ। अब त्यसो भए के परमेश्वर होली हुनुहुन्छ? त्यसमा कुनै शङ्कै छैन, परमेश्वर होली हुनुहुन्छ। अनि बाइबलमा के लेखेको छ भन्दाखेरि दोज हु आर होली, उनीहरू मात्रै हामी स्वर्गमा जानलाई हामी होली हुनुपर्छ। एउटा कुरा चाहिँ जहिले पनि म यङ हुने बेलामा मलाई एउटा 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 थट्सले जहिले पनि ब्याटल हुन्थ्यो कि म होली छु त भन्ने प्रश्न। यदि तपाईँलाई मैले के तपाईँ होली हुनुहुन्छ भनेर भने के तपाईँ पवित्र हुनुहुन्छ भने तपाईँहरू एकचोटि कन्फ्युज हुनुहुन्छ होला। एकचोटि प्रश्न आफूलाई सोध्ने बेलामा आफै कन्फ्युज हुन्छ कि म होली छु त, मैले त गल्ती गरिरहेको छु, कति बेला मैले जानी नजानी गरेर मान्छेसित दुखाइरहेको छु, परमेश्वरलाई मन नपर्ने कामहरू कोही बेला हुन्छ, के म होली छु त, के म स्वर्ग जान सक्छु त, अहिले म मरिहाल्यो भने के म स्वर्ग जान्छु त भन्ने प्रश्न चाहिँ एउटा एक प्रकारको रेस्लिङ हुन्छ क्या मनमा। होली इज नट अ इभेन्ट, यो एउटा प्रोसेस हो, यो एउटा प्रोसेस हो। यो हामी चाहिँ बचाइएको पापीहरू हो र संसारिकहरू चाहिँ नबचाइएको पापीहरू, अनसेभ सिनर्स एन्ड सेभ सिनर्स। अनि होली भन्ने चाहिँ एउटा प्रोसेस हो। परमेश्वर जस्तै हुने, परमेश्वरको बाटोमा हिँडिरहने त्यो जर्नीलाई नै होलिनेस भन्छ क्या। एकैछिनमा होलीको एउटा लाइसेन्स बोकेर हामी हिँडेको भने यसो कृष्ण हामीले एक्सेप्ट गर्ने बित्तिकै हामी सबै कुरा हो, हामीले गरेको भुल गल्तीहरू सबै कुरा क्षमा हुन्छ। त्यसको बारेमा अझ हामी अलिक पछाडिको पोइन्टमा हामी हेर्नेछौँ। तर हामी होली हो भनेर हामी घमण्ड गर्दै हामी हिँड्नु, दिस इज द प्रोसेस। एभ्री डे हामी होली हुने प्रोसेसमा हामी त्यो जर्नीमा हामी छौँ। किनभने स्पिरिचुअल ब्याटल हामी हरेक दिन हामी लडिरहेका हुन्छौँ। कारण त यो एउटा प्रोसेस हो। Holiness is the foundation of God's character. It's a commandment, and what will be your response? है त हामी के तयार छौँ त त्यसो भए कि परमेश्वरको त्यो बाटोमा हिँड्नलाई, परमेश्वर जस्तै होली लाइफ सक्दो हामीले होली लाइफ जिउन के हामी तयार छौँ त भन्ने प्रश्न यसले गर्दछ है त। अर्को 3 नम्बरमा चाहिँ क्यारेक्टर अफ गडमा चाहिँ हामी हेर्नेछौँ फेथफुल। परमेश्वर चाहिँ यति धेरै फेथफुल हुनुहुन्छ नि, उहाँले गर्नुभएको हरेक प्रमिसहरू, उहाँले गर्नुभएको एक प्रतिज्ञा, हामीले बाइबलमा हेर्नुभयो भने यति धेरै प्रतिज्ञा, हामी यति धेरै प्रमिसहरू उहाँले गर्नुभएको छ हामीलाई होइन। अहिले हामीले इफ यु फलो क्राइस्ट हामी के आशिषहरू पाउँछौँ। विशेष गरी डिटोनोमी 28 पढ्नुहोस्, तपाईँले कति धेरै आशिष तपाईँले त्यहाँ पाउनुहुन्छ कि यदि हामीले परमेश्वरलाई फलो गऱ्यौँ, परमेश्वरलाई हामीले अबे गऱ्यौँ भने, किनभने अभिडेन्स इज बेटर देन सेक्रिफाइस भन्छ। अभिडेन्स हुनु चाहिँ एकदमै हामी खाँचो छ। अनि त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई एकदमै फेथफुल्ली उहाँले चाहिँ हामीलाई उहाँको प्रमिसहरू पुरा गरिदिनुहुन्छ। फेथफुल डिभाइड इन्टु 2 पार्ट्स, एउटा चाहिँ लोयल्टी, एउटा रेस्पोन्सिबिलिटी है त। हामी एकदमै डिस्क्रिप्टमा हामी एकदमै भाषमा हामी जान्दैनौँ किनभने हामीसँग टाइमको कारणले गर्दाखेरि। 4 नम्बरमा चाहिँ मर्सीफुल। He does not treat us as our sin deserve or reply us according to our इक्वालिटी है त। परमेश्वरले हामीलाई चाहिँ एक प्रकारको यसलाई चाहिँ कृपा, अनुग्रह, एउटा प्रकारको फेभर, उहाँले चाहिँ हामीले जहिले पनि मर्सी देखाउनुहुन्छ क्या।
100वटा 99वटा भेडालाई छोडेर तपाईँ र मलाई एउटा सिङ्गल तपाईँ र मलाई चाहिँ खोज्दै खोज्दै आउनु त्यति धेरै मर्सीफुल हुनुहुन्छ हाम्रो परमेश्वर। गाड्स मर्सीको बारेमा तपाईँले बाइबल भर्स हेर्नुभयो भने ड्यानियल 9:9, तपाईँले मिका 7:18 देखि 19मा, हैन, तपाईँले टाइटस 3:5मा पनि तपाईँले पढ्न सक्नुहुन्छ। यो चाहिँ फर्स्टमा चाहिँ लभ भयो, सेकेन्डमा होली, थर्डमा फेथफुल, अनि 4 नम्बरमा चाहिँ मर्सीफुल। हामी पनि परमेश्वर जस्तै, हामी येशू ख्रीष्ट जस्तै हामी मर्सीफुल हामी हुन पक्कै सक्छौँ। अहिले हामी कोभिड-19को बेलामा हामीले हेर्ने हो भने मेरो एउटा साथी छ, उसले जहिले पनि फेसबुकमा पोस्ट गरिरहेको हुन्छ, उसले कति धेरै खानाहरू बनाएर बाँडिरहेको। उनीहरूले पनि त्यसपछि त्यो उनीहरूले गुड न्युज त्यतिकै बाँड्न, नेपालमा त गुड न्युज त्यतिकै बाँड्न पाउँदैन, अलिक एकदमै स्ट्रिक्ट गरेको छ। अनि त्यो मान्छेहरूले चाहिँ किन बाँडेको हो त भन्ने प्रश्न पक्कै सोध्छ। अनि उनीहरूले बल्ल उनीहरूले उत्तर दिन्छ कि यो ख्रीष्टको माया तपाईँलाई देखाएको हो। अनि एक प्रकारको मर्सी चाहिँ उहाँले देखाइरहनु भएको हामी मैले चाहिँ त्यो साथीबाट चाहिँ एकदमै इन्सपायर भएको छु। 5 नम्बरमा चाहिँ जस्ट है त, जस्टिस, अपहोल्डिङ वाट इज राइट, फलोइङ फेयर स्ट्यान्डर्ड। हामीले क्यारेक्टर अफ गाडको बारेमा हामीले तपाईँले पहिला पनि सुन्नुभएको छ होला। तपाईँले कति धेरै वक्ताहरूबाट विशेष गरी वचनहरू बाँड्ने बेलामा देयर आर सो मेनी काइन्ड्स अफ क्यारेक्टर, होइन, धेरै क्यारेक्टरहरू मध्येमा एउटा क्यारेक्टरलाई पिक गरेर चाहिँ वचन उहाँले बाँड्नुहुन्छ। लभको बारेमा त हामीले धेरै सुन्छौँ, परमेश्वरको लभ, होलिनेस, फेथफुल, मर्सी, अनि सबै कुराको बारेमा एकदमै धेरै व्यापक प्रचार हुन्छ संसारमा, किनभने उनीहरूले मनपर्छ नि त। पिपल दे आर लिसनिङ राइट नाउ वाट दे वान्ट टु लिसन क्या। उनीहरूले चाहिँ खालि येशू ख्रीष्ट एकदमै मर्सीफुल, आहा येशू ख्रीष्टले एकदमै माया गर्नुहुन्छ भन्ने कुराहरू मात्रै उनीहरूले कतिपल्ट अहिलेको जेनेरेसनले चाहिँ त्यो सुन्न चाहिरहेको हुन्छ, अनि उनीहरूले त्यही मात्र सुनिरहेको हुन्छन्। तर जस्टिस यो टपिकमा चाहिँ मैले कमै बोलेको मात्रै म पाउँदछु, किनभने यो एकदमै भयङ्कर छ। यो एकदमै एक प्रकारको झर्सा सुन्नेमा डरलाग्दो खालको पनि छ। अथर मोसाले उत्पत्तिको पुस्तक, जेनेसिसको पुस्तक 1 अध्यायमा है, च्याप्टर 1मा चाहिँ परमेश्वर भनेर लेख्ने बेला उनले चाहिँ गाड लेखेको छ क्या। गाड भनेको अल्फा ओमेगा, इज जस्टिस, यु क्यान बी डिस्ट्रोय, होइन। उनीहरूले एकदमै भयङ्कर खालको, यसलाई चाहिँ एलोहिम भन्छ हिब्रू भाषामा, अनि यो चाहिँ गाड भनेर चाहिँ त्यहाँ लेखिएको छ। त्यति बेला जसले त्यो पढ्यो उनीहरूलाई एकदमै डर लाग्यो क्या। त्यति बेला फर्स्ट अडियन्सहरूलाई चाहिँ जब त्यो बुक पढ्यो यहुदीहरूले, उनीहरूले एकदमै डर लाग्यो। परमेश्वर त खालि न्याय मात्र गर्नु हुँदो रहेछ, परमेश्वर यस्तो, हामीले एउटा सानो पाप गरे पनि यति धेरै भेडा चढाउनु पर्ने, यति धेरै सेक्रिफाइस गर्नुपर्ने भन्ने उनीहरूले एकदम प्रकारको एउटा भित्र डर भयो। त्यसपछि अथरले जेनेसिस 2मा पनि सेम कुरा लेखेको छ, सेम सृष्टिको क्रिएसनकै बारेमा लेखेको छ, तर उसले चाहिँ गाड लेखेको छ, त्यहाँ लोर्ड लेखेको छ क्या। एउटा गाड, एउटा चाहिँ लोर्ड। नेपालीमा एउटा परम प्रभु, अर्कोमा चाहिँ परमेश्वर, एउटा चाहिँ एलोहिम, एउटामा चाहिँ याहवे। कतिपल्ट हामीले याहवेको बारेमा मात्र हामी सुन्छौँ, किनभने येशू ख्रीष्ट एकदम कृपालु हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ, एकदमै वास्ता गर्नुहुन्छ, उहाँ हिलर हुनुहुन्छ, उहाँ प्रोभाइडर हुनुहुन्छ। तर हामी कतिपल्ट हामीले गाड जस्टिस है, भोलि पर्सि तपाईँ र म जब येशू ख्रीष्ट दोस्रो पटक आउनुहुन्छ, उहाँले एउटा एक प्रकारको सरप्राइज लिएर, हेलो माई नेम इज जिजस, होइन, एकदमै मैले त प्राङ गरेको त्यस्तो तरिकाले जिस्केर उहाँ आउनुहुन्न। एकदमै एकदमै जस्टिस चाहिँ त्यहाँ हुन्छ, एकदमै न्याय हुन्छ। त्यसले गर्दाखेरि कतिपल्ट हामीले यो कुरालाई चाहिँ बिर्सिनु हुन कि येशू ख्रीष्टको एउटा क्यारेक्टर, परमेश्वरको एउटा क्यारेक्टर चाहिँ एउटा एकदमै न्यायी पनि हुनुहुन्छ उहाँ भन्ने कुरा चाहिँ हामी भुल्नुहुन्न। ओन्ली गाड हेज राइट टु जज। कतिपल्ट हामीले जज गरिहाल्छौँ क्या मान्छेलाई, यो यस्तो भएर कहिले यो मान्छेले यस्तो खालको पनिसमेन्ट पाइरहेको, उसले पहिला त्यस्तो गरेको कारणले गर्दाखेरि हो भनेर कतिपल्ट हामीले जज गरिरहेको हुन्छ। तर ओन्ली गाड हेज राइट टु जज, है त। परमेश्वरलाई मात्रै त्यो जज गर्ने अधिकार छ, हामीमा छैन। अन्त यो पनि एउटा वान अफ द क्यारेक्टर अफ गाड।
6 नम्बरमा है त 6 नम्बरमा चाहिँ ग्रेसियस। अब अघि भर्खर हामीले एकदमै जजमेन्टको बारेमा हामीले हेऱ्यौँ, तर यो चाहिँ अब एकदमै ग्रेसियस होइन। परमेश्वर एकदमै ग्रेसियस भनेको अझ पनि एक्स्ट्रा ब्लेसिङ, हामीले यति ब्लेसिङ पाउनुपर्ने त्योभन्दा पनि धेरै ब्लेसिङ हामीले पाएको होइन। टु बी ग्रेसियस मिन्स टु फेभर होइन। कतिपल्ट हामीले अलिकति मात्रै खुसी पाउनु पर्थ्यो होला, तर परमेश्वरले हामीलाई धेरै खुसी दिनुभयो खालको एकदमै काइन्डनेस, एकदमै भला आदमी भएर उहाँले चाहिँ हामीलाई एकदमै अनुग्रह गर्नुहुन्छ। परमेश्वरको यो अनुग्रहको बारेमा प्रचार गर्दै मान्छे कहाँ गएर चिप्लिन्छ भन्दाखेरि सबै कुरा चाहिँ परमेश्वरले क्षमा गर्नु हुँदो रहेछ, जे गरे नि हुँदो रहेछ। मैले 2017मा हाम्रो एउटा प्रोजेक्ट भएको थियो। त्यति बेला 35वटा जिल्लामा गएर विभिन्न रिमोट एकदम हिमालय एरियातिर गएर जवानहरूको बिचमा यस्तै कन्फरेन्सहरू राख्दै हामी हिँडिरहेको थियो। त्यति बेला म एउटा जिल्लामा थियो, तपाईँहरूले कतिले सुन्नु पनि भएको छैन होला, कतिले सुन्नु भएको छ, जाजरकोट भनिन्छ। एकदमै रिमोट एउटा डायरियाले गाउँमा 29 जना 29 जना चाहिँ मृत्यु भएको गाउँ, एउटा अब सिटामोल नपाउने ठाउँ। त्यस्तो ठाउँमा गएर चाहिँ मैले एउटा फेसबुकमा एउटा स्ट्याटस राखेको थिएँ, ग्रेस इज फ्री बट नट चिप भनेर। त्यति बेला कतिजनाले एकदम धेरै त्यति बेला सेयर गर्नुभयो, कतिजनाले कमेन्टहरू यति धेरै राखिदिनु भएको थियो। त्यति बेला मलाई यो याद छ। म तपाईँहरूलाई पनि यो भन्न चाहन्छु, इट्स नट अ लाइसेन्स टु सिन है त। ग्रेस परमेश्वरले हामीलाई हो, अवश्य परमेश्वरले हामीलाई ग्रेस गर्नुहुन्छ। परमेश्वरमा एकदमै ग्रेसियस हुनुहुन्छ, ग्रेसमा उहाँ एकदमै धनी हुनुहुन्छ। तर दिस इज नट द लाइसेन्स टु सिन। योलाई चाहिँ कतिपल्ट हामीले यो रङ इन्टरप्रेट गरेको कारणले गर्दाखेरि मान्छेहरू अहिले आफ्नै तरिकाले बाइबलको ट्युनिङमा हिँडिरहेको छैनन् मानिसहरू। त्यसले गर्दाखेरि हामीले यो कुरा चाहिँ कहिले पनि बिर्सिनुहुन्न कि इट्स नट अ लाइसेन्स टु सिन। ग्रेस इज फ्री बट नट चिप। हामीले यसलाई चाहिँ बेच्नुहुन्न, ग्रेसलाई चाहिँ बाँड्नुपर्छ हामीले। त्यसले गर्दाखेरि परमेश्वर एकदमै ग्रेसियस हुनुहुन्छ, यसो ख्रीष्ट एकदमै ग्रेसियस हुनुहुन्छ, अनि हामी पनि ग्रेसियस हुन एकदमै आवश्यकता छ। सात नम्बरमा चाहिँ फर्गिभिङ है त। म धेरै पोइन्टहरू छैन आज, अब सकिन लाग्यो। फर्गिभिङ पनि एउटा वान अफ द क्यारेक्टर अफ गाड हो। परमेश्वरले हामीलाई क्षमा नदिएको भएदेखि आज हामी कुन हालतमा हुन्थ्यो होला होइन। कुन यसरी एउटा एक प्रकारको परमेश्वरले हामीलाई क्षमा नदिएको भए आज हामी हाम्रो भविष्य नै छैन होइन, हाम्रो भविष्य हामी मरेपछि कहाँ पुग्छ होला, के हुन्छ होला भन्ने कुरा हामीमा निश्चित एउटा फ्याक्ट, एउटा निश्चित चाहिँ हामीमा हुँदैन थियो होला यदि परमेश्वरले हामीलाई क्षमा नदिएको हो भने। परमेश्वरको मायामा चाहिँ परमेश्वरको लभमा चाहिँ इज अनकन्डिसनल हो। मैले 1 नम्बरमा तपाईँहरूलाई लभको बारेमा भन्ने बेलामा त्यति बेला मैले के भन्नु भन्दाखेरि इज सेल्फिस अनि सेल्फलेस, अनि त्यसपछि एउटा चाहिँ अनकन्डिसनल होइन, एउटा कन्डिसन हुँदैन। तर फर्गिभिङमा चाहिँ एउटा कन्डिसन हुन्छ है। यो कुरा चाहिँ हामीले बिर्सिनुहुन्न। त्यो कन्डिसन चाहिँ के छ भन्दाखेरि हामीले हाम्रो तर्फबाट क्षमा माग्नुपर्छ। त्यो भनेको चाहिँ हामीले हाम्रो पापलाई चाहिँ एक्सेप्ट गर्नै पर्छ। यदि हामीले हाम्रो पापलाई एक्सेप्ट गर्दैनौँ भने त्यहाँ चाहिँ फर्गिभिङ भन्ने चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि हामीले वी सुड एक्सेप्ट क्राइस्ट, वी सुड एक्सेप्ट आवर सिन, अनि बल्ल हामी त्यहाँ चाहिँ परमेश्वरको फर्गिभिङ भन्ने कुरा आउँदछ। फर एक्जाम्पल राजा साउल, हामीले सामुएलको पुस्तकमा हामी पाउँछौँ राजा साउलको जीवनमा के थियो भन्दा साउल राजा चाहिँ बेन्यामिन कुल भन्छ, बेन्यामिन घरानाको सबैभन्दा कान्छो घराना हो। बेन्यामिन कुलको एउटा एकदमै भयङ्कर, एकदमै ठुलो शरीरमा, एकदमै शार्प माइन्ड भएको अनि एकदमै पोटेन्सियल राजा हो राजा साउल। किनभने राजा साउललाई पनि, किङ साउललाई पनि परमेश्वरले नै एनोइन्ट गर्नुभएको, अनि सामुएलकै हातबाट अनि राजा अभिषेक भएर चाहिँ उसले चाहिँ इजरायलमा चाहिँ राज गरिरहेको थियो त्यति बेला। तर उसले एक ठाउँमा कहाँ गएर चाहिँ चुकेको छ भन्दाखेरि, उसले एउटा मिस्टेक कहाँ गरेको छ भन्दाखेरि जब अमेलेकीहरूसँग लडाइँमा पर्यो त्यति बेला चाहिँ परमेश्वरले उसलाई चाहिँ एउटा
आज्ञा गर्नुभएको छ कि तिमीले चाहिँ अमेरिकीहरूलाई चाहिँ सबैलाई नष्ट पारिदियो, डिस्ट्रोय नै गरिदियो। अनि जब लडाइँमा जान्छ अनि त्यो त्यो एनिमीहरूको चाहिँ त्यति बेला शिपहरू हैन एकदमै एनिमल्सहरू चाहिँ एकदमै मोटो घाटो एकदमै राम्रो असल देखेको कारणले गर्दाखेरि लोभ लाग्छ क्या। अनि त्यो राजाले चाहिँ त्यो जनावरहरूलाई चाहिँ सबै एनिमल्सहरूलाई चाहिँ सेभ गर्छ, सिपाहीहरू सोल्जर्सहरू सबैलाई मारिन्छ, राजालाई पनि मार्दैन। त्यति मात्र उसले गल्ती गरेको छ। तर यदि हामीले राजा डेभिड किङ डेभिडलाई हेर्ने हो भने डेभिडले गरेको सिन, डेभिडले गरेको काम, यो डेभिडले गरेको यो नराम्रो काम त राजा साउलको अगाडि केही पनि होइन। सेकेन्ड स्यामुएल च्याप्टर 11 तिर हामी पाउँछौँ कि उसले चाहिँ यति धेरै यति ठुलो डरलाग्दो नराम्रो काम गरेको छ कि उसले एउटा केटीसँग चाहिँ उसले चाहिँ बेच्दा भन्नेसँग चाहिँ उसले यति धेरै नराम्रो विचारमा ऊ फसेको छ। उसको श्रीमान एउटा सोल्जर हुन्छ अनि उसको सोल्जरलाई चाहिँ लडाइँमा चाहिँ एकदमै वारमा चाहिँ अगाडि पठाएर मर्न लगाउँछ अनि उसलाई चाहिँ उसलाई पाउनको त्यो लोभमा चाहिँ उसको श्रीमानले मारिदिन्छ। अनि हामी त्यो स्टोरीमा हामी एउटा एकदमै राम्रो कुरा के पाउँछ भन्दाखेरि एउटा प्रोफेट नेथान भन्ने हुन्छ। अनि नेथानले चाहिँ आएर डेभिड राजालाई डाइरेक्ट भन्न सक्दैन किनभने राजाको अगाडि एकैचोटिमा भन्न नसकेको कारणले गर्दाखेरि उसले यस्तो दिमाग लगाएर चाहिँ प्रोफेट नेथानले के भन्छ भन्दाखेरि हेर्नुहोस् महाराज, एउटा गाउँमा एउटा गरिब मान्छे हुनुहुन्थ्यो, त्यो गरिबको जम्मै एउटा मात्रै भेडा थियो, एउटा मात्रै सिप थियो। अनि त्यसपछि त्यो गरिब मान्छे चाहिँ सिपलाई धेरै माया गर्थ्यो, त्यो भेडालाई एकदमै माया गर्थ्यो, उसले आफूसँगै सुताउँथ्यो, आफूसँगै खान्थ्यो। तर एक दिन धनी मान्छे आयो, त्यो भेडालाई चाहिँ उसले खोसेर लिएर गएर मारिदियो। अनि दाउद राजालाई चाहिँ त्यो अन्याय भयो हैन, एकदमै अन्याय भयो, एकदमै मन पर्न। दाउद राजाले अनि यो प्रोफेट नेथानले भन्यो, को त्यो धनी मान्छे मलाई भन, म अहिले त्यो मान्छेलाई म पनिसमेन्ट दिन्छु, अहिले त्यो मान्छेलाई चाहिँ म त्यो मान्छेलाई चाहिँ एकदमै नराम्रोसँग उसलाई चाहिँ म सजाय दिन्छु भन्ने बेलामा त्यो प्रोफेट नेथानले चाहिँ द्याट्स यु, तपाईँ हुनुहुन्छ त्यो, तपाईँले बेच्छेदा पाउनको लागि त्यो सिपाहीको लागि उसको एउटा एकमात्र श्रीमती थियो, उसलाई एकदमै माया गर्थ्यो, उसले तपाईँले खोसिदिनु भयो। जब त्यो कुरा अगमवक्ता नेतनले उसलाई भनेको छ अनि यति धेरै टुटेको छ क्या। त्यति बेला चाहिँ उसले बेविचारको चस्माले उसलाई केही पनि देखेन, तर जब उसले आँखा खुलिदियो नि प्रोफेटले, एकदमै धेरै रोएको छ, बोरा ओढेर खरानी धसेर। हुन त त्यो बेविचारबाट जन्मेको छोरा त मर्यो, तर यति धेरै उसले एक्सेप्ट गरेर रिपेन्टेन्स गरेको छ, ऊ धेरै रोएको छ। तर राजा साउलले गरेन नि त। राजा साउलले त उसले चाहिँ एक्सक्युज गरेको छ, मलाई त त्यो भेडा बाख्राहरू मोटो मोटो बाख्राहरू चाहिँ मन पर्यो, बाख्रा त होइन तर भेडाहरू एकदमै मन पर्यो, मैले चाहिँ तपाईँलाई चाहिँ यो बलि चढाउनको लागि एकदमै राम्रो देखेको पोस्टियो, एकदमै राम्रो एकदमै मोटो घाटा देखेर तपाईँलाई चाहिँ चढाउनको लागि मैले सेभ गरेर राखेको है भनेर उसले चाहिँ एक्सक्युज गरेको छ। तर किङ डेभिडले चाहिँ एकदमै धेरै रिपेन्डेन्स गरेको छ, ऊ रोएको छ, ऊ टुटेको छ। अनि त्यसपछि उसले पश्चाताप गरेको छ। अनि परमेश्वरले दाउदलाई एउटा प्रतिज्ञा गरेको छ, अबको तेरो घरानाबाट मुक्तिदाताको जन्म हुनेछ। यदि मत्तीको पुस्तक, हामीले लुकाको पुस्तक, हामीले सुरुमै हामीले च्याप्टर हेर्नु भने यसु ख्रिस्टको जेनेरेसन खोज्दै गयो भने किङ दाउद राजाको जेनेरेसनबाट नै यसु ख्रिस्टको जन्म भएको छ। त्यो त पुरानो नियमको ओल्ड टेस्टिमेन्टको कहानी भयो। नयाँ नियममा हामीले हेर्ने हो भने पनि यहुदी इस्करियोतीले यसु ख्रिस्टलाई बेचेको छ, त्यही 12 जना चेला मध्येमा। तर पिटर पत्रुस हैन, तर एपोस्टल पत्रुसले चाहिँ पिटरले चाहिँ यसु ख्रिस्टलाई 3 चोटिसम्म डिनाइ गरेको छ। बेच्नु भन्दा डिनाइ गर्नु सबभन्दा ठुलो कुरा हो, सबभन्दा एकदमै तल्लो स्तरको कुरा हो। किनभने एउटा कुनै कुरा मैले जस्तो कसैलाई यो पेन बेच्यो भने यो पेनको भ्यालु त मैले बुझेर बेचिरहेको छु नि त, भ्यालु दिएको छ नि त मैले यसलाई। डिनाइ गर्नु भनेको आफ्नो जीवनबाट फाल्दिनु हो क्या। यसु ख्रिस्टलाई
पत्रुसले 3 चोटिसम्म, एकचोटि दुईचोटि पनि होइन, 3 चोटिसम्म चाहिँ उसले फालिदिएको छ। तेस्रो पटक चाहिँ एउटा सानो एउटा बच्चाले अरे तपाईँलाई त मैले येशू ख्रीष्टसँगै हिँडिरहेको देखेको थियो, अनि उसले झस्याङ्ग भएर मलाई थाहा छैन को येशू ख्रीष्ट म चिन्दिनँ, 3 चोटिसम्म इन्कार गरेको छ। जब येशू ख्रीष्टले अघि मैले भने यूहन्ना 21 अध्यायमा येशू ख्रीष्टलाई जब येशू ख्रीष्टले पत्रुसलाई खोजेर फेरि खोज्न जानु पर्यो, उसलाई सोधेको छ फिड माई ल्याम्ब, के तिमी मलाई माया गर्छौ? अनि पत्रुसले यति धेरै प्रस्ताव गरेको छ, तर यहुदा इस्करियोतले गरेको छैन। उसलाई चाहिँ एउटा नराम्रो फिल भएको छ, उसले चाहिँ त्यो धन 30 चाँदीको टुक्रा फर्काउन त गयो, तर उसले रिपेन्डेन्स गरेन। उसलाई नराम्रो गिल्टी फिल चाहिँ भएको छ, तर पत्रुसले चाहिँ उसले रिपेन्डेन्स गरेको छ, उसले एक्सेप्ट गरेको छ। अनि त्यसपछि हामीले लुकाको 16:18 हामी भने तिमी चाहिँ पत्रुस हो, तिमी चाहिँ एउटा चट्टान, एउटा रक हो, तिमी माथि म एउटा मेरो चर्च इस्टाब्लिस गर्छु। अहिले हामीले हेर्ने हो भने पत्रुस चाहिँ सबभन्दा ठुलो लिडर, येशू ख्रीष्ट गइसक्नु भएपछि एउटा माछा मार्ने एउटा पत्रुस चाहिँ लिडर भएको हामी देख्दछौँ। परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ, हो पक्का पनि क्षमा गर्नुहुन्छ, तर हामीले चाहिँ वी सुड एक्सेप्ट, हामीले चाहिँ हाम्रो सिनलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। अनि यो चाहिँ फर्गिभनेस चाहिँ हामीमा पनि आउनुपर्छ, हामी पनि येशू ख्रीष्ट जस्तै फर्गिभ गर्न सक्ने हामी हुनुलाई चाहिँ हामी प्रार्थना हामी निरन्तर रूपमा हामी गर्नेछौँ, गर्नु पनि हामी पर्दछौँ। 8 नम्बरमा चाहिँ ट्रुथ। हामीले राम्रोसँग हामीले कति परमेश्वर ट्रुथफुल हुनुहुन्छ भन्ने कुरा हामीले यूहन्ना 14:6 उहाँ बाटो सत्य जीवन, यदि उहाँ ट्रुथफुल नभएको भए, यदि उहाँ एकदमै ट्रुथ सधैँ सत्य बोल्ने अनि एकदमै ट्रुथफुल नभएको भए आज हामीले उहाँलाई फलो गर्दैन थियौँ होला। उहाँ आउनुभयो एउटा एपोस्टल, एउटा प्रफेट जस्तै आउनुभयो येशू ख्रीष्ट, अनि उहाँ जानुभयो जस्तो हुन्थ्यो होला, तर ही वाज अलवेज ट्रुथ। जब येशू ख्रीष्टले एउटा घटना भन्नुभएको थियो नि, म यो मन्दिरलाई म आज लडाइदिन्छु, म 3 दिनमा म फेरि उठाइदिन्छु यो मन्दिर, जसलाई चाहिँ सोलोमनको पालोमा त्यो मन्दिर बनाउन 4 वर्ष लाग्यो, हेरोदको पालामा कति वर्ष लाग्यो होला, तर येशू ख्रीष्टले चाहिँ यो मन्दिरलाई म 3 दिनमा उठाइदिन्छु भन्ने बेला मान्छेले पत्याएन क्या, कस्तो फ्रड रहेछ त्यो मान्छेले बुझेन। तर येशू ख्रीष्टले चाहिँ यो मन्दिरको साटो अब म लडे पनि म मरे पनि 3 दिनमा म उठ्छु भनेर उहाँले देखाउनु भयो। हरेक कुरा उहाँले जति चाहिँ उहाँले ओल्ड टेस्टिमेन्टमा उहाँले गर्नुभएको प्रमिस नयाँ नियममा पुरा भएको छ। एउटा ऐना जस्तै हो, उहाँले सबै कुरा यु वाज सो ट्रुथफुल होइन, उहाँ जहिले पनि एकदमै ट्रुथ हुनुभएको छ। 9मा चाहिँ स्लो टु एङ्गर है त। यो कुरामा चाहिँ म कतिपल्ट एकदमै चुकिरहेको हुन्छ। हामी चाहिँ कतिपल्ट एकदमै क्विक रियाक्ट गरिहाल्छ, एङ्गर कतिजना चाहिँ एकदमै स्लो एकदमै रिसाउनुमा अलिकति ढिलो नै हुन्छ। तर जेम्स 1:20 के भन्छ भन्दाखेरि रिसले चाहिँ परमेश्वरको धार्मिकतादेखि हामीलाई अलग गर्छ है, अलिक टाढा लान्छ है। जहाँ चाहिँ एकदमै रिस हुन्छ त्यहाँ चाहिँ धार्मिकता चाहिँ परमेश्वरको धार्मिकतादेखि चाहिँ हामीलाई अलग लाउँछ। किनभने प्रोभर्ब्सको एउटा च्याप्टरमा के लेखेको छ भन्दाखेरि जसले चाहिँ रिस धेरै गर्छ उसले चाहिँ उसको परिणाम चाहिँ झगडामा गएर एन्ड हुन्छ भनेर भन्दछ। त्यसो भन्दाखेरि हामी चाहिँ परमेश्वर जस्तै स्लो टु एङ्गर, यदि परमेश्वर स्लो टु एङ्गर नभएको भएदेखि हामी एक्सोडसको जमानामा, यो एक्सोडसको पालामा मोसाको जब विल्डरनेसमा जर्नी थियो त्यति बेला नै सबै इजरायलीहरूलाई चाहिँ परमेश्वरले नष्ट गरिदिनुहुन्थ्यो यदि उहाँ स्लो टु एङ्गर नभएको भएदेखि। त्यसो गर्दाखेरि उहाँ चाहिँ एकदमै रिस क्रुसमा टाक्ने बेलामा पनि येशू ख्रीष्टले के भन्नुभएको छ यूहन्नाको पुस्तकमा हामी हेर्छौँ नि, यिनीहरूले क्षमा गर्नु, यिनीहरूले थाहै छैन यिनीहरूले के गरिरहेको छ। जब उहाँलाई चाहिँ चोरको बिचमा टाँगिरहँदा पनि उहाँले चाहिँ यिनीहरूलाई क्षमा दिइरहनु भएको थियो। त्यति धेरै उहाँ रिसाउनु भएको छैन, त्यत्रो कोर्रा थुकाइ कुटाइ खाइरहेको पनि उहाँले चाहिँ आफ्नो रिसलाई एकदमै कन्ट्रोल गरेको हामी पाउँदछौँ। टु कन्ट्रोल आवर एङ्गर भनेर हामी कसरी हामी रिसलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ भन्दाखेरि हामीले चाहिँ बटन आवर लिप्स, एकदमै राम्रो एउटा उत्तर चाहिँ हामी चाहिँ हाम्रो ओठलाई चाहिँ बन्द गरिदिने,
होइन हामी चाहिँ चुप लाएर बसिदिने एकदमै कन्ट्रोल गर्ने कति बेला हामी हो लामो सास फेर्नुपर्छ पानी एक गिलास खानुपर्छ बाइबलले भन्दैन त्यस्तो तर हामी चाहिँ चुप लाएर बस्नुपर्छ अनि लेट इट गो त्यो कुरालाई चाहिँ हामीले फेरि फेरि कोट्याइराख्नुहुन्न पुरानो कुराहरूलाई भनेर चाहिँ यो एफएसी 4 को 26 प्रोभर्ब्स 16:18 ले चाहिँ हामीलाई यो कुरा सिकाउँछ इम्पार्सियल नम्बर 10 मा चाहिँ इम्पार्सियल हामी मिकाको 7 यो चाहिँ मैले यसरी नै बनाएको थिएँ किनभने मसँग टाइम इनफ हुँदैन मलाई थाहा थियो एउटा पोइन्टहरु पनि मैले धेरै ल्याएको छैन यो चाहिँ म सर जान्छु किनभने 1 घण्टा भइसक्यो इम्पार्सियल भनेको चाहिँ परमेश्वरले हामीलाई यो चाहिँ कालो मान्छे हो यो चाहिँ सेतो मान्छे हो यसलाई धेरै माया गर्नुपर्छ यो चाहिँ अलिकति गरिब हो यसलाई धनी हो भनेर चाहिँ उहाँले कहिले पनि त्यो अनुसारको त्यो भेदभाव उहाँले चाहिँ हामीलाई गर्नुहुन्न यद्यपि परमेश्वरले हामीलाई मात्र होइन जसले यसुलाई चिन्नु भएको छैन अन्य जातिलाई पनि नन क्रिस्चियन नन बिलिभर्सहरूलाई पनि उहाँले माया गर्नुहुन्छ क्या उहाँलाई पनि माया गर्नु कतिपल्ट हामीले जब बुक अफ यो भजनसङ्गीतको पुस्तकमा के भन्छ भन्दाखेरि धर्मी जनहरूले चाहिँ धेरै कष्ट भोग्नुपर्छ भनेको जब हामीले येशू ख्रीष्टलाई एक्सेप्ट गर्छौँ पुरानो नियममा पुरानो एपोस्टलहरूले त कति धेरै जेल अथवा कति धेरै सजाय उनीहरूले भोग्नु भएको छ तर हामीले त्यो त हामीले फिल मात्र गर्छौँ तर हामीले धेरै कष्ट भएको छैनौँ र यदि हामीले हेर्ने हो भने जब हामीले ख्रीष्टलाई हामी अँगाल्छौँ भने हामीमा धेरै खालको हामीमा कष्ट गाह्रो परिस्थितिहरूबाट हामी गुज्रिनु परिरहेको हामी हुन्छौँ त्यति बेला हाम्रो मनमा एउटा कुरा के आउँछ भन्दाखेरि अरे यो त मैले त ख्रीष्टलाई चिनेको छैन हैन म पहिले स्कुल पढ्ने बेलामा मेरो साथी नन क्रिस्चियन उही धनी फर्स्ट हुने उही मभन्दा ह्यान्डसम हैन उहीसँग धेरै पैसा हुने उहीसँग बाइक हुने ऊ त यसले चिनेको छैन मैले त यसले पहिलेदेखि चिनेको किन मसँग त छैन भन्ने कुरा मलाई एउटा प्रकारको लाग्थ्यो क्या मनमा तर परमेश्वरले हामीलाई उत्तिकै प्रेम गर्नुहुन्छ हामीलाई कति उसलाई कति डिजर्भ हुन्छ त्यो खालको प्रेम परमेश्वरले हामीलाई दिइरहनु भएको छ उहाँले कहिले पनि पार्सल गर्नुहुन्न उसलाई चाहिँ म माया गर्दिनँ उसलाई चाहिँ म माया गर्छु उसलाई चाहिँ म यति दिन्छु होइन र परमेश्वरले हामीलाई उत्तिकै प्रेम र वास्ता परमेश्वरले हामीलाई गर्नुहुन्छ परमेश्वर काइन्ड हुनुहुन्छ है त एकदमै नम्र परमेश्वरलाई चाहिँ जब हामी परमेश्वरलाई यदि हामीले अपनायौँ भने यदि हामी परमेश्वरलाई हामी फलो गर्छौँ भने हामी नम्र हुन चाहिँ एकदमै आवश्यक छ यो चाहिँ एउटा की जस्तै हो नम्र परमेश्वरसँग घनिष्ठ एकदमै इन्टिमेसी विथ गॉड हुनलाई चाहिँ एकदमै नम्र हुन आवश्यकता छ हामीले प्रोफेट जोन है यो चाहिँ एपोस्टल जोन होइन प्रोफेट जोन जसले चाहिँ येशू ख्रीष्टले बप्तिस्मा दिनुभएको थियो उहाँले यूहन्ना 3:30 पदमा के भन्नुभएको छ भन्दाखेरि म चाहिँ मेरो जीवनमा घट्नु ख्रीष्ट चाहिँ बढ्नु एकदमै इम्पोर्टेन्ट छ अहिलेको यो समयमा परमेश्वर ख्रीष्ट चाहिँ बढ्नु किनभने त्यति बेला येशू ख्रीष्टलाई भन्दा यूहन्नालाई धेरै मान्छेहरू पछ्याउँथ्यो अरे एलियाको वक्ता आउनु भयो भनेर येशू ख्रीष्टलाई भन्दा यूहन्नालाई धेरै मान्छे डराउँथ्यो यूहन्नाको पछि धेरै येशू ख्रीष्टको भन्दा यूहन्नाको धेरै फलोवर्सहरू थियो धेरै डिसाइपलहरू थियो त्यति बेला तर यूहन्नाले यति नम्र भएर भन्नुभएको छ कि मेरो जीवनमा म चाहिँ घट्नु ख्रीष्ट चाहिँ बढ्नु एकदमै इम्पोर्टेन्ट छ भनेर चाहिँ येशू ख्रीष्टले यूहन्नाले त्यति बेला भन्नुभएको छ काइन्ड इज द की अफ इन्टिमेसी विथ गॉड परमेश्वरसँग घनिष्ठ हुनको लागि हामीमा एउटा काइन्ड हुनैपर्छ 12 मा राइचस है त धर्मी एकदमै हामी अहिलेको हामीले होली भन्ने जस्तै हो एउटा एक प्रकारको राइचसनेस हामीमा येशू ख्रीष्ट एकदमै राइचसनेस हुनुहुन्थ्यो अनि हामी पनि एक प्रकारको राइचसनेसको एउटा जर्नीमा हामीसँग परमेश्वरले हामीलाई चाहिँ ख्रीष्टले हामीलाई धार्मिकताको पहिरन चाहिँ पहिराइदिनु भएको छ अब हामीले वी सुड एक्सेप्ट दिस है त हामी चाहिँ एउटा धर्मी जन भएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई चाहिँ धर्मी बनाउनु भएको छ अनि यो चाहिँ हामीले एकदमै राम्रो काम गरेर यो भात बाँडेर यो कोभिड-19 मा पैसाहरू बाँडेर त्यस्तो हामी धर्म कमाउन सक्दैनौँ धर्मी त्यो खालको धर्मी होइन कि दिस इज ओन्ली वी सुड हामी राइचसनेस चाहिँ कति बेला हुन्छ भने जब हामी एक्सेप्ट गर्छौँ कि परमेश्वरले हामीलाई राइचसनेस बनाउनु भएको छ भनेर
त्यसपछि हामी हेर्नेछौँ यो चाहिँ लास्ट आजको सेल्फ कन्ट्रोल। सेल्फ कन्ट्रोल चाहिँ हामीमा कतिपल्ट सेल्फ येशू ख्रीष्टले देखाउनु भएको छ कि उहाँको जीवनमा जब उहाँ 40 दिन 40 रातसम्म उहाँ फास्टिङ हुनुभयो, अन्तिम समयमा चाहिँ एउटा एकदमै धेरै टेम्पटेसनहरू शैतानले आएर चाहिँ सर्पको थ्रुबाट आएर हैन त्यति तिमी परमेश्वर पुत्र हुनु, यो ढुङ्गालाई चाहिँ रोटी बनाएर खाऊ। अनि येशू ख्रीष्टले भन्नुभएको छ मलाई आई नो हैन, किनभने डिटोनोमी 8 अध्यायको 3 पदमा यसरी लेखेको छ कि मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको वचन चाहिन्छ, जिउँदो वचन चाहिन्छ। परमेश्वरले त्यति बेला कस्तो खालको येशू ख्रीष्टलाई कस्तो खालको एउटा टेम्पटेसन, एकदम धेरै टेम्पटेसन हामी भयो त कति बेला लड्छ 40 दिनसम्म भोको, त्यो पनि यस्तो विल्डरनेसमा। अनि एउटा ढुङ्गालाई चाहिँ रोटी बनाएर उहाँले खान सक्नुहुन्थ्यो, तर उहाँले खानु भएन। सेल्फ कन्ट्रोल कतिपल्ट हामीमा त्यो सेल्फ कन्ट्रोल नभएको कारणले गर्दाखेरि वी लुज, हामी हारिरहेका हुन्छौँ। तर ख्रीष्टले हामीलाई के सिकाउनु भएको छ भन्दाखेरि, ख्रीष्टले हामीलाई के सिकाइरहेको छ भन्दाखेरि वी सुड ह्याभ सेल्फ कन्ट्रोल। मैले आज तपाईँहरूलाई भनिरहेको यो नेचर एन्ड क्यारेक्टर अफ गाड चाहिँ जे कुरा ख्रीष्टले हामीलाई देखाउनु भएको छ त्यो कुरा चाहिँ हामीले एक्सेप्ट गर्नु एकदमै एक्सेप्ट, परमेश्वरले येशू ख्रीष्टले हिँड्नु भएको त्यो बाटोमा चाहिँ हामी हिँड्नु एकदमै आवश्यक हो। कतिपल्ट हामी कमजोर हुन्छौँ स्पिरिचुअल वेमा, कतिपल्ट हामी स्पिरिचुअल जर्नीमा कोही अगाडि हुन्छ होला, कोही पछाडि हुन्छ होला हैन, कोही चाहिँ एकदमै धेरै टाइम परमेश्वरसँग बिताउनुहुन्छ, कोही छोटो समय परमेश्वरसँग समय बिताउनुहुन्छ होला। तर हामी सबैजना ख्रीष्टको पछि चाहिँ हामी उहाँको क्यारेक्टरलाई चाहिँ हामी कहिल्यै पनि बिर्सिनुहुन्न। किनभने यो एउटा हामीले गलातीको पुस्तकमा हामीले हेर्नुभएको जस्तै एउटा पवित्र आत्माको फल जस्तै हो। कति हामी परमेश्वरसँग ल्याउन 15 अध्यायमा चाहिँ गाँसिएका छौँ, त्यो एउटा जिउँदो दागको बोटसँग जति हामी गाँसिएका छौँ नि, त्यति धेरै क्यारेक्टरको फलहरू हाम्रो जीवनमा देखा पर्दछ। परमेश्वर कति फेथफुल हुनुहुन्छ हैन, उहाँले गर्नुभएको प्रतिज्ञा, किनभने उहाँ हिजो पनि हुनुहुन्थ्यो, आज पनि उस्तै हुनुहुन्छ र भोलि पनि हामी उस्तै हुनुहुन्छ। कतिपल्ट हामी मैले अघि भनेको जस्तै वान अफ द क्यारेक्टर, कतिपल्ट हामी चेन्ज हुन्छौँ, हामी चाहिँ चेन्ज हुन्छौँ, तर परमेश्वर चाहिँ कहिले पनि चेन्ज हुनुहुन्न। परमेश्वर चाहिँ कहिले पनि चेन्ज हुनुहुन्न। उहाँ हिजो पनि हामीलाई उत्तिकै धेरै प्रेम गर्नुहुन्थ्यो, उत्तिकै धेरै हामीलाई वास्ता गर्नुहुन्थ्यो, अनि उत्तिकै धेरै हामीलाई ब्लेसिङ गर्नुहुन्थ्यो, उत्तिकै धेरै हामीलाई टाइम दिनुहुन्थ्यो, र आज पनि दिँदै हुनुहुन्छ र भोलि पनि परमेश्वरले हामीलाई दिँदै हुनुहुन्छ। हिजो वाट हि डिड, उहाँले पहिला के गर्नुभयो र अहिले हामीलाई के गर्दै हुनुहुन्छ र पछि हामीलाई के गर्दै हुनुहुनेछ भन्ने कुरालाई नै हामीले सम्झेर गरिने धन्यवादलाई नै हामीले प्रशंसा हामी भन्दछौँ। त्यसले गर्दाखेरि हामी परमेश्वरको महिमा हामी दिनेछौँ। यशायाको चल्दै हुन्छ कि मेरो महिमा अरूलाई नदेऊ, मलाई नै देऊ भनेर उहाँले चाहिँ भन्नुभएको छ। त्यसले गर्दाखेरि हामी एउटा सानो एउटा कोरस गाउँ है विमल भाइ, हामी एउटा सानो एउटा कोरस गाउँ। हिजो आज सधैँभरि येशू समान छ, हामी फेर्छौँ उनी मात्र कहिले फेर्छौँ। तपाईँहरू आफ्नै ठाउँमा म्युट भए पनि ओके, तर आफ्नो ठाउँमा मसँग यो गीत हामी गाउनेछौँ। हिजो आज सधैँभरि येशू समान छ, हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। हिजो आज सधैँभरि येशू समान छ, हामी फेर्छौँ उनी मात्र कहिले फेर्दैन। उनको नामको जय
प्रभु तपाईँ मात्र हुनुहुन्छ जो कहिले पनि फेर्नुहुन्न। हामीले त कतिपल्ट हाम्रो इन्ट्रेस्टहरू पनि हामी चेन्ज गरिरहेका हुन्छौँ। कतिपल्ट हामीले तपाईँलाई मन नपर्ने कुरालाई पनि हामी कतिपल्ट चुज गरिरहेका हुन्छौँ होला, किनभने हामी लड्छौँ तर हामी तपाईँमा फेरि हामी उठ्न चाहन्छौँ। हामी तपाईँको यो क्यारेक्टरलाई हामी वी वान एडप्ट, हामी तपाईँ जस्तो वी वान बी मोर लाइक यु। हामी पनि एउटा ब्लेसिङको सोर्स हुन चाहन्छौँ। जसरी तपाईँले अब्राहमलाई चुन्नुभयो, हामी पनि त्यही जातिका, हामी पनि त्यस्तै हामी हुन चाहन्छौँ। प्रभु तपाईँलाई धन्यवाद। यो समय यो एउटा समय हामीलाई तपाईँको नेचर, तपाईँको क्यारेक्टरको बारेमा हामीलाई सिक्ने मौका दिनुभएको लागि तपाईँलाई धेरै धन्यवाद येशूको नाउँमा, आमेन। आमेन। हुन्छ, धन्यवाद। म समय फेरि विमल हालिदिन चाहन्छु। सबैजनालाई धेरै धन्यवाद। Hello, check.